सम्पूर्ण ताप र पापलाई नाश गर्ने कथा माघ महात्म्य कथा प्रत्येक दिन बिहान 9 बजेबाट मात्र सत्यमार्ग युट्युब च्यानलमा सुन्न नबिर्सनुहोला। नमस्कार दर्शकबिन, यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु सत्यमार्ग युट्युब च्यानलमा। सदा चाहिँ बिहान 9 बजेबाट हामी दिव्य माघ महात्म्य कथा प्रसङ्गलाई लिएर आज पनि उपस्थित भइसकेका छौँ र म साथमा छु कार्यक्रम प्रस्तुता कृष्ण कोइराला। हिजो हामीले यमदूतहरू र विकुण्डलको दिव्य कथा प्रसङ्गलाई श्रवण गरेका थियौँ र त्यही प्रसङ्गमा विकुण्डलले सोधिरहेका छन् कि कस्ता प्रकारका व्यक्ति चाहिँ नरकमा जान्छन् त। अब पाप धर्म पुण्य इत्यादि कर्महरू मनुष्यले जान अनजानमा गर्छ। अब ती कर्म गर्यो भने सबै मनुष्यहरू के नरकमा जान्छन् त, या कस्तो प्रकारको कर्म गर्दाखेरि कस्तो पाप भोग्नुपर्छ अनि कुन कर्म गर्दाखेरि पुण्य प्राप्त हुन्छ, हे यमदूतहरू मलाई बताउनुहोस् न भनेर विकुण्डले भनिरहेका छन्। यमदूतले आज भन्दैछन्, हे वैश्य श्रेष्ठ, यस संसारमा जसले प्राणी मात्रलाई अभयदान दियो उसले सबै तीर्थहरूमा स्नान गरेको अनि ठुला ठुला यज्ञ गरेको फल प्राप्त गर्छ। जो व्यक्तिले यो संसारमा आफ्नो आफ्नो शास्त्रोक्त वर्ण धर्म आचरण संस्कारलाई मानेको छैन भने ती पक्कै पनि यमलोकको बाटोमा जान्छन्। जितेन्द्रिय मनुष्यहरू वर्ण आश्रम धर्महरूलाई यथोक्त रीतिले पालन गर्छन्, ती व्यक्ति ब्रह्मलोकमा निवास गर्छन्। जो व्यक्ति असहाय ब्राह्मणहरूका लागि शरणागतहरूको लागि रक्षा गर्नमा आफ्नो प्राण परित्याग गर्छन्, त्यस्ता मनुष्यहरू सधैँ वैकुण्ठ लोक प्राप्त गर्छन्। अनि भासमा भासिएकी गाई, रोगी ब्राह्मण, अनाथ वृद्धहरूलाई देखेपछि जसले उद्धार गर्छन् विकुण्डल, तिनीहरूले अश्वमेध यज्ञ गरेको फल पाउँछन्। कुवा पोखरी आदिको निर्माण गर्ने ती व्यक्तिहरू पक्कै पनि वैकुण्ठ लोक प्राप्त गर्छन्। अनि बाटामा रोपिएका छायादार फलेका फुलेका रुखहरूलाई जसले काट्छ नि ती त पक्कै पनि चिरकालसम्म नरकमा जान्छन्। त्यसैले दर्शक महानुभावहरू, कहिल्यै पनि हामीले अन्जानवश होस् या जानेर भए पनि बाटामा जुन छहारी दिने वृक्षहरू छन् नि ती वृक्षलाई कहिले काट्नु हुँदैन, किनकि रोपेर त्यत्रो बनाउनको लागि धेरै समय लाग्छ। त्यहाँ त आफै विचार गर्नुहोस् त, त्यहाँ पशु पक्षीहरू आएर निवास गर्छन्, बाटामा हिँड्ने बटुवाहरू आएर निवास गर्छन्, गलेर थकित भएका व्यक्तिहरू त वृक्षको फेदीमा निवास गर्छन्, छहारी शीतल छहारीमा उनीहरू आनन्द महसुस गर्छन्। जति व्यक्तिहरूले आफूले लगाएको वृक्षको छेउमा गएर बस्छन् आनन्द लिन्छन् नि त्यो पुण्य आफूलाई मिल्छ। प्रत्येक पक्षमा आउने द्वादशी तिथिमा ब्रह्मा आदि देवताहरूको पूजा गर्नु, तुलसीको पूजा गर्नु, पिपलको पूजा गर्नु, शालिग्राम भगवानको पूजा गर्नु, यस्ता हजारौं पुण्य कर्महरू छन् नि ती पुण्य कर्महरू भन्दा पनि अधिक फल प्राप्त गर्ने भनेको त्यो वृक्ष लगाइदिने, चौतारी बनाइदिने, बस्ने वासस्थान बनाइदिने, त्यो धेरै पुण्य प्राप्त हुन्छ। यसमा कुनै शङ्का मान्नु पर्दैन। अनि हे वैश्य, सारा पापलाई सखाप गर्ने अखिल ऐश्वर्य दिने शिवजीको पूजा जस्तो अन्य कुनै पुण्यदायक कर्म तिनै लोकमा छैन। हो, शिवार्चन समम पुण्यम सर्व पाप प्रणाशनम सर्वेश्वर्य प्रदम वैश्य नास्ति किञ्चित् जगत, तिनै लोकमा छैन। महादेवजीको भक्ति गर्छ जसले, तर विष्णुको निन्दा गर्छन् भने त्यस्ता फेरि नरकमा जान्छन्।
शिवजीको पूजा गरेर विष्णुको यदि निन्दा गर्छ या विष्णुको पूजा गरेर शिवजीको निन्दा गर्छ भने त्यो व्यक्ति यहाँ स्वर्ग जाँदैन नि, त्यो व्यक्ति त नरकमा जान्छ। जो व्यक्ति ब्रह्मा विष्णु महादेवको मन्दिर बनाउँछन्, मठ मन्दिर बनाउँछन्, धेरै कालसम्म तिनीहरू ब्रह्मलोकमा निवास गर्छन्। धर्मशाला मठ गौशाला बाटा बाटामा बिसाउने सन्यासीहरूको लागि व्यवस्थापन, दुखीहरूको लागि घर, विशाल ब्राह्मणहरूलाई भोजन अनि ब्राह्मणहरूको वासस्थान जो व्यक्तिले बनाउँछन् यिनीहरू इन्द्रलोकमा निवास गर्छन्। र जो व्यक्तिले आफ्ना छोरा नाति बन्धु बान्धवलाई नरक पठाउन चाहन्छ नि उसले देवता गौशाला ब्राह्मणहरूको अपमान गर्छ, निन्दा गर्छ, सन्त महापुरुषहरूको निन्दा गर्छ। जसले आफ्ना सन्ततिहरूलाई, आफ्ना भावी सन्तति छोरा नाति पनातिहरूलाई नराम्रो बाटोमा लिएर जान चाहन्छ नि हो त्यस्ताले मात्रै निन्दा गर्छन् अरे। जो व्यक्तिले देवताको पूजा गर्नको लागि पुष्पहरू लगाइदिन्छन् तिनीहरू धन्य हुन्छन्, देवलोकमा बस्न पाउँछन्। मध्याह्न वा साँझमा जसको घरमा आएको अतिथि निराश भएर जान्छ त्यो घरको मालिक साँच्चै नै नरकमा जान्छ। ओ भनिन्छ नि घरमा कुनै अतिथि आयो भने नि कहिले खाली नपठाउनु अरे, केही न केही दिएर पठाउनु। अनि यदि भोका आएका छन् भने भोजन दिनु, तिर्खाएका छन् भने पानी दिनु। अनि त्यति मात्रै भएन, जो व्यक्ति डराएका छन् भने तिनीहरूलाई निडर बनाइदिनु, वस्त्रहीन व्यक्तिलाई वस्त्र दिनु। यी सबै कसको कर्म भन्दा गृहस्थीको कर्म हो। जुन घरमा वैष्णव भोजन गर्छन् तिनीहरूलाई वैष्णवको संसर्गको फल मिल्छ, पाप नाश भएर जान्छन्। किनकि सधैँभरि यमराजका दूतहरूले हामीलाई घेरिरहेका हुन्छन्। श्रोता, कहिले हामी मर्छौँ टुक्नुको थाहा हुँदैन, कतिखेर हाम्रो प्राण जान्छ हामीलाई थाहा हुँदैन। पक्कै पनि मर्नु एक दिन सबैले छ, मर्नुपर्छ। यो जान्दा जान्दै पनि यदि हामीले सत्कर्म गरेन भने त्योभन्दा खराब अरू केही पनि हुँदैन। बुद्धिमान जनले आफ्नो समस्त पापलाई पखाल्न चाह्यो भने उसले वैष्णवकै घरमा मागेर खान्छ अरे। जो व्यक्ति गोविन्दको मन्त्र जप गर्छन्, शिवको मन्त्र जप गर्छन्, कृष्णको मन्त्र जप गर्छन्, भनौँ न देवी देवताको पूजा पाठ गर्छ भने साँच्चै नै त्यो यमलोकबाट छुटकारा पाउँछ। र यसरी हे वैश्यपुत्र, जो व्यक्तिले सत्कर्म गर्छ त्यो कुनै केही चिजसँग पनि डराउँदैन। तिनै लोकमा यस्तो पवित्र दिन छैन जस्तो समस्त पाप नाश गर्ने होस्। तिमीले अर्को एउटा कुरा भन्छौ, यो संसारमा यदि नरक जानबाट बच्नु छ भने उसले नित्य एकादशीको व्रत गरोस्। जसले एकादशीको व्रत गर्छ त्योभन्दा अर्को कुनै दिन छैन। नैदृशं पावनं किञ्चित् त्रिषु लोकेषु विद्यते यादृशं पद्मनाभस्य दिनं पातकनाशनं। प्राणी जबसम्म कल्याणकारी एकादशीको दिन व्रत बस्दैन नि तबसम्म मात्र उसका त्यस देहमा पापहरू बस्छन् अरे। हजारौं अश्वमेध, सैकडौं राजसूय यज्ञ, यी सबैको फल एकादशीको व्रत बस्दा मिल्छ। हो 16औं कलाको एक भागको पनि बराबर गर्न सक्दैनन् अरे। त्यसैले मनुष्यहरूले आफ्ना 11 इन्द्रियहरूद्वारा जो पाप जीवनमा गरिएको छ नि ती सम्पूर्ण पापहरू नि श्रोता एकादशीको व्रतले नाश भएर जान्छ। एकादशीको व्रतको समान मृत्युलोकमा अर्को कुनै पुण्य छैन। जसले थाहै नपाइकन एकादशीको व्रत गर्छन् त्यस्ता जन पनि नरकमा जाँदैनन्। यो एकादशी भनेको त सर्वभोग प्रदायेश शरीरारोग्यदायिनी शुक्लत्र प्रदा चैसा जीवपुत्र प्रदायिनी। कस्तो एकादशी हो? के हुन्छ त एकादशीको व्रत बस्दा पनि सम्पूर्ण भोग दिन्छ। यसले शरीरलाई निरोगी राख्छ, असल पत्नी दिनेवाला, दीर्घजीवी पुत्र प्रदान गर्नेवाला। न गंगा न गया वैश्य न काशी न च पुष्करम न चापि कौरवम क्षेत्रम न रेवा न च वेणिका। गंगा गया काशी पुष्कर कुरुक्षेत्र रेवा वेणिका
यी कुनै पनि लोक जानु पर्दैन, केवल एकादशीको व्रत बस्यो भने सम्पूर्ण फल मिल्छ। भने एकादशीको दिन उपवास गरेर रात्रिमा जागरण गर्छ, त्यो जन पितृपक्षका 10 मातृपक्षका 10 पूर्वजहरूलाई अनि प्रिय पक्षका पनि पूर्वजहरूलाई अवश्य उद्धार गर्छ अरे। ल हेर्नुहोस्, घरपट्टिका नि उद्धार भयो, मावलापट्टिका नि उद्धार भयो, ससुराली पक्षका पनि उद्धार भयो। भने सम्पूर्ण पितृहरूलाई उद्धार गर्ने, सम्पूर्ण पापलाई नाश गर्ने के रहेछ त? एकादशीको व्रत। एकादशीको दिन व्रत गर्यो भने महापापी पनि दुर्गतिमा प्राप्त हुँदैन। मृत्युलोकमा 3 रातसम्म व्रतको आचरण गरेर तीर्थमा स्नान गरोस् अनि सुन तिल गाई दान गरोस्। यी चिज गर्न सक्यो भने ठिकै छ, गर्न सकेन भने दिन दुखीहरूलाई भोजन गराओस्। हो, यसरी आफ्नो कल्याण चाहने व्यक्तिले शक्ति र आफ्नो गच्छी अनुसार समय समयमा के चिज सक्छ। अब पुण्य प्राप्त त गर्नु पर्यो, त्यतिकै पुण्य मिल्दैन। परोपकार नगरिकन पुण्य प्राप्त हुँदैन। परोपकार गर्नको लागि हामीले कसै न कसैलाई केही न केही चिज दिनुपर्छ। दिन दुखीहरूलाई अब अहिले जस्तै मानौँ न, जाडोको समय चल्दैछ। जाडोको समयमा एउटा राम्रो कपडा, तातो न्यानो हुने कपडा, जुत्ता भयो, टोपी भयो, यस्ता चिजहरू प्रदान गरिदिनु। सन्तान दीर्घजीवी हुन्छन्। धन पुत्र पौत्र वैभव सम्पूर्ण चिज प्राप्त हुन्छ, किनकि जति दियो त्यति नै प्राप्त हुन्छ। दिँदै नदिकन हामीलाई यस्तो आओस् यस्तो प्राप्त होस् भनेर कतै मिल्छ त? मिल्दैन नि। हो, त्यसैले दिन पनि जानुपर्छ, लिने अवश्य परमात्माले। हामीले यहाँ दिन्छौँ, दिन दुखी गरिब अनाथहरू वृद्ध वृद्धाहरूलाई दिन्छौँ नि, त्यो दिएको चिज परमात्माले हेर्नुहुन्छ। एउटा सानो उदाहरण दिन्छु। यदि हामीले अन्जानमा दिएको चिज पनि त्यो पुण्य मिल्छ। कसरी म हजुरलाई बताउँछु, हेर्नुहोस् है। एकजना वृद्ध आमा हुनुहुँदो रहेछ अनि आमा कहिले केही दान नगर्नु, कहिले दान गर्नु भएन केही पनि। अनि भगवान्लाई एकदम खटपट भएछ, होइन यो हजुरआमाले त कहिले दान गर्नु भएन, अब हजुरआमालाई केही न केही दान त गराउनु पर्छ, त्यत्तिकै जीवन त नष्ट हुन आँट्यो, के गरौँ भनेर सोच्नुभयो। होइन केही न केही त पक्कै गर्नुहुन्छ होला, गएर मागेपछि त दिनुहुन्छ होला, त्यस्तो पनि होइन होला भन्दै निस्किनुभयो भगवान् ब्राह्मणको रूप लिएर। कस्तो अवस्थामा पुग्नु भयो भने हजुरआमा ठिक्क भोजन गर्नको लागि हात धुँदै हुनुहुन्थ्यो। घरमा कोही थिएन, बाहिरबाट आवाज आयो, घरमा कोही हुनुहुन्छ? हजुरआमा बोल्नु भयो। एकछिनमा फेरि आवाज आयो, घरमा कोही हुनुहुन्छ? हेर्नुहोस् न, धेरै भोक लागेको छ, केही खानेकुरा दिनुहोस्। भगवान्ले विचार गर्नुभयो, आमासँग केही माग्दिनँ, जो खाना पकाएको छ त्यही खाना अलिकति माग्छु भनेर माग्नु, अलिकति भोजन दिनुहोस् न। आमाले सुन्नुभयो। आमा बिस्तारो बिस्तारो गर्दै बारीतिर लाग्नु। अनि बारीमा गएर फेरि भगवान्ले आवाज दिनुभयो, घरमा कोही हुनुहुन्न? बारीबाट आवाज आयो, नानी म त बुढी मान्छे, यहाँ बारीमा आएर बसेकी छु, घर जान पनि सक्दिनँ, घरमा कोही छैनन् भने। भगवान्ले मनमा सम्झिनुभयो, हेरा यस्तो पनि हुँदो रहेछ मान्छेको जिन्दगी। अहिले भर्खर हात धुँदै हुनुहुन्थ्यो, अहिले बारीमा गएर लुकेर बस्नुभयो, आउन सक्दिनँ भन्नुहुन्छ। आमा जीवन त बेकार गयो, काम काटेन। त्यही पनि भगवान् माग्न छोड्नु भएन, किनकि केही न केही दान लिएर जानु छ मेरो प्रभुलाई। आमालाई रिस उठ्यो, मागेको मागे गर्दा। अनि यसो हेर्नुभयो, बारीको डल्लो रहेछ, खेदाउने नि उसले, जा भनेको सुन्दैनस् भनेर त्यो बारीको माटाको डल्लो टिपेर हान्नुभयो, भगवान्को छातीमा लाग्यो। त्यो माटाको डल्लो कमण्डलुमा पस्यो। भगवान् त्यहाँबाट निस्किनु भयो। हो आमा, हजुर धन्य हुनुहुन्छ, आज हजुरले त भूमिदान पो गर्नुभएछ। भगवान् जानुभयो। जब केही समय पश्चात आमाको मृत्यु भयो, दिव्य वैकुण्ठ लोक आमालाई प्राप्त भयो। हेर्नुहोस् है, त्यहाँ गएर हेर्नुहुन्छ चारैतिर कोही चिनेका मान्छे छैन, कसैलाई देखेको छैन। अब यस्ता मान्छेसँग बोल्नु कसरी, को होला भनेर मनमा सम्झिँदै हुनुहुन्थ्यो। परबाट लौरो टेकेर तिनै वृद्ध ब्राह्मण जो घरमा माग्न गएका थिए नि, त्यहाँ आउँदै रहेछ। ओहो, मेरो घरमा माग्न गएका मान्छे पनि पो यहीँ रहेछ।
यिनैसँग बोल्छु। किनकि यस्तो हुन्छ अरे कि कहिलेकाहीँ यहीँ ओरतिर परतिर छरछिमेकी भेटघाट हुन्छ, बोलचाल खासै हुँदैन। तर तिनै व्यक्ति यदि अन्य देशमा गए, अन्य ठाउँमा गए भने नजिकका मित्र भन्छन्। हामी एउटै गाउँ एउटै छिमेकी भन्दै हामी भन्छौँ, तर यहाँ हाम्रो भेटघाट हुँदैन। तर त्यही व्यक्ति टाढा गयो भने कति हितैसी जस्तो लाग्छ। आफ्नै गाउँको मान्छे हो, आफ्नै ठाउँको मान्छे हो, भएन एउटै आँगन जोडिएको मान्छे हो भन्छ। आमालाई पनि त्यस्तो लाग्यो। सुरुमा आउँदा केही दिनु भएन, अब पछि भेट भयो। बाबु म त यहाँ नयाँ मान्छे, कसैलाई चिन्दिनँ, के गरौँ, हेर्नु न। अनि भगवान्ले भन्नुभयो आमा हिँड्नुहोस्, म तपाईँलाई तपाईँको घरमा लिएर जान्छु। लिएर जानुभयो। लिएर गइसकेपछि त्यहाँ त दर्शकबिन त्यहाँ यति सुन्दर थियो। आहा, त्यो सायद स्वर्गमा इन्द्र पनि त्यति सुख शान्ति र आरामका साथ बस्न पाउँदैन। त्यो महल जस्तो दरबारमा पुर्याइदिनु भयो भगवान्ले। अनि आमाले सोध्नुभयो बाबु यो घर कसको? भगवान रूपी ब्राह्मणले भने आमा यो हजुरकै हो। मेरो? अनि त्यस्तो त मलाई लाग्दैन, मैले कुनै त्यस्तो पुण्य कर्म गरेकै थिइनँ भने मलाई आज कसरी यो प्राप्त भयो त? अन्त भगवान्ले भन्नुभयो आमा म एक दिन तपाईँको घरमा माग्न गएको थिएँ नि, न हो? अनि तपाईँले मलाई भूमिदान गर्नुभएको थियो। आमाले भन्नुभयो बाबु त्यो मैले दान गरेको होइन, अनि झट्टारो आनेको थिएँ खेदाउनको लागि। जे होस् आमा, तपाईँले अन्जानमा भए पनि त्यो मेरो कमण्डलोभित्र पस्यो। भूपति हुनुभयो तपाईँ, भूमिदान गरेको खण्डमा तपाईँलाई यो सबै चिज प्राप्त भएको। आमा छक्क पर्नुभयो। साँच्चै अन्जानमा एक डल्लो माटो झट्टारो हानेर फ्याँक्दा त मलाई यति सुख शान्ति आनन्द प्राप्त भयो भने साँच्चै मैले जानेर दान गरेको भए कति चिज मलाई प्राप्त हुन्थ्यो होला मरेर जाँदा त्यो भान भयो। आज यमदूतहरू भन्दैछन् विकुण्डललाई, हे विकुण्डल, अन्जानमा गरेको दानले पनि पुण्य प्राप्त हुन्छ। झन् व्यक्तिले मौसम अनुसार, समय अनुसार, आफ्नो गच्छे अनुसार, आफ्नो शक्ति अनुसार दान गर्यो भने साँच्चै पुण्य प्राप्त हुन्छ। यसमा सन्देह मान्नु पर्दैन। अब तिमी के सुन्न चाहन्छौ भन्दा विकुण्डलले भने प्रभु तपाईँको वचन सुनेर साँच्चै मनमा आनन्द लाग्यो। किनकि सज्जनहरूको बाणी गङ्गा जस्तै सम्पूर्ण पाप र तापलाई हर्नेवाला हुन्छ। उपकार गर्नु, प्रिय बोल्नु, उपकर्तुम प्रियम वक्तुम गुणो नैसर्गिकः सताम सीतां सुक्रियते येन शीतलोमृतमण्डल। उपकार गर्नु अनि प्रिय बोल्नु सज्जनहरूको स्वाभाविक गुण हो। अमृत पूर्ण चन्द्रमा त्यही हो जसले शीतलता प्रदान गर्छ। हे देवदूत, त्यसकारण मेरो दाजुको चाँडै नै नर्कबाट उद्धार कसरी हुन्छ? अब त्यो कुरा बताउनुहोस् न। किनकि हामी दाजुभाइसँगै मैले एउटा कुनै पुण्य कर्म गरेँ, पुण्य प्राप्त भयो, मेरो दाजुले नर्क भोगिराख्नु भएको छ। अब ज्ञान दृष्टिले हेरेर बताइदिनुहोस् त, विचार गरिदिनुहोस् त, मेरो दाजुको उद्धार कसरी हुन्छ? यमदूतले भने बितेको 8वाँ जन्ममा तिमीले जुन पुण्य सञ्चय गरेका छौ नि, यदि तिमी उसलाई स्वर्ग पठाउन चाहन्छौ भने त्यो पुण्य तुरन्तै दाजुलाई देऊ। अब हेर्नुहोस् है, आफ्नो पुण्य अर्कालाई दिनु कस्तो रहेछ? अनि विकुण्डले भने देवदूत किम तत् पुण्यम कथम जातम किम जन्माहम पुरा भवम तत्सर्वं कथ्यताम दूतः तच्च दास्यामि सत्वरम। हे देवदूत, त्यस जन्ममा म को थिएँ अनि त्यो मेरो सञ्चित पुण्य के हो, त्यो मबाट कसरी भयो, त्यो सबै कुरा मलाई भन्नुहोस् न। मलाई त बडो खुल्दोली हुन थाल्यो। म त्यो पुरन दिन्छु मेरो दाजुलाई, त्यो पुण्य जति छ नि सबै दिन्छु, भन्नुहोस् न। भन्दा दूतले भन्नु, है वैश्य सुन, कारण सहित बताउँछु म तिम्रो पुण्यको। उहिले पवित्र मधुवनमा साकली नाम गरेका एकजना मुनि थिए। तपस्या अनि वेद अध्ययनले उनी ब्रह्मा जस्तै तेजिला थिए। हो, उनकी धर्मपत्नी रेवतीमा ग्रह जस्ता तेजिला उनका 9 छोरा थिए। ध्रुव, शशि, बुध, तारा अनि 5औं ज्योतिषमान, ती सबै अग्निहोत्री, गृहस्थ धर्ममा रमाउने, निर्मोह, ध्यानमा, भगवानको पूजामा
सधैँभरि तत्पर रहन्थे। चारैवटा सन्यासी पनि भए। सम्पूर्ण कर्म उनीहरूले उपकार अरूको भलो गर्नको लागि गर्थे। हे वैश्यपुत्र, सबैजना एउटै गाउँमा बसोबास गर्थे। यिनीहरूले शिखासूत्र त्यागेर ती बेटुपी वैजनिकका थिए। उनी माटोको ढुङ्गा सुन बराबर ठान्थे। जे पायो त्यही ल्याउँथे, जहाँ पायो वहीँ बस्थे। साँझमा आफ्नो कुटीमा आउँथे अनि हमेसा ब्रह्मको ध्यानमा तत्पर रहन्थे। यिनले निद्रालाई, भोकलाई पनि जितेका थिए, आफ्ना इन्द्रियहरूलाई जितेका थिए। सधैँभरि जाडो महिनामा उनीहरू रमाउँथे। शीतलमा बस्न उनीहरूलाई प्यारो लाग्थ्यो। चराचर सारा जगतलाई विष्णुकै रूप देख्थे। यिनीहरू परस्परमा मौन रहेर ती विचित्र लीला गर्थे, पृथ्वीमा भ्रमण गर्थे। त्यति मात्रै कहाँ हो र? योगीहरू कुनै पनि क्रिया अलिअलि पनि ठ्याप्पै गर्दैनथे। उनको ज्ञान यति थियो मानौ साँच्चै तेजिला ब्रह्मा जस्तो लाग्थ्यो। कुनै विषयमा पनि सन्देह रहन्न थियो। सच्चिदानन्द स्वरूप ब्रह्माको विचारमा सधैँभरि तत्पर रहे। यस्ता प्रकारले साकली ब्राह्मणका ती गृहस्थ छोराहरू 8औं जन्म पहिले पुत्र, स्त्री, कुटुम्ब सहित भएर मर्त्यलोकमा मत्स्य देशमा बस्न थाले। अनि एक दिन विकुण्डल भोक प्यासले आकुल भए 4 जना सन्यासी मध्याह्नको समयमा तिम्रो घरमा आए। वैश्वदेव गरिसकेपछि आफ्ना घरको आँगनमा तिनलाई तिमीले देख्यौ। अब सुन है। अनि गदगद हुँदै आँखाबाट आँसु झर्न थाल्यो। हो, जुन ठाउँमा व्यक्तिलाई आएको देखेर आँसु खस्छ नि श्रोता, ती व्यक्ति साँच्चै भगवान स्वरूप मान्छन्, भगवान हुन्छन् अरे। तर जुन ठाउँमा जाँदाखेरि उनीहरू गदगद हुँदैनन् नि, त्यो ठाउँमा नजानु पर्ने। आज विकुण्डलाई यमदूतहरू भन्दैछन्, हेर हर्षले गदगद भयौ तिमी, अत्यन्त आदर सत्कार गर्दै साष्टाङ्ग प्रणाम गर्यौ तिमी। अनि उनका चरणमा ढोगेर हात जोडेर तिमीले मनोहर बाणीले ती सबैको सम्मान गर्यौ। गृहस्थीको जीवन के हो त भन्दा हो आएका अतिथिहरूको सम्मान गर्नु, उनीहरूलाई यसो 2-4 वटा वचन मिठो बोल्नु, जे जस्तो छ खानेकुरा त्यो दिनु। तृणानी भूमिरुदकम चतुर्थी वाच सुकृता भनिन्छ। बस्ने पीडा, मिठो वचन अनि 1 गिलास पानी, केही छैन भने भुइँमा बस्नु सजुर भनेर यसो के ओछ्याइदिनुपर्छ। यी 4 चिज नै गृहस्थीले जसले पनि गर्न सक्छ। अनि तिमीले भन्न थाल्यौ, अद्य मे सफलम जन्म सफलम जीवितम मम, अद्य विष्णु प्रसन्नो भूत सनाथोस्म्यद्य पावितः। आज मेरो जन्म सफल भयो, मेरो जीवन धन्य भयो। आज विष्णु भगवान प्रसन्न हुनुभएछ। आज नै सनाथ भएको छु। म तपाईहरूद्वारा पवित्र भएँ प्रभु। म धन्य छु, मेरो घर धन्य छ। आज मेरी स्त्री धन्य छिन्, मेरा बाबुआमा धन्य छन्, मेरा सम्पूर्ण परिवार धन्य छन्। त्यति मात्रै कहाँ हो र, मेरो कुल पनि आज धन्य भयो हजुरहरूको आगमनले। पूजा गरेर तिमीले तिनीहरूको चरण धोयौ। त्यो चरणामृत अत्यन्त श्रद्धापूर्वक आफ्नो शिरमा झर्क्यो। ए वैश्य, यदि सन्यासीहरूको चरणोदक अत्यन्त श्रद्धापूर्वक शिरमा धार्यो भने उसको पहिले 7 जन्मको सञ्चित पाप नाश भएर जान्छ। तर चिन्न सक्नुपर्छ है श्रोता, यो कुरो चाहिँ एकदम विचार गर्नुपर्छ हामीले। भनिन्छ नि, गुरु बनाउनु जानेर अरे पानी पिउनु छानेर। यदि गुरु बनाउँदा हामीले जानेनौँ, पानी पिउँदा छानेनौँ भने दुईटैमा कीटाणु हुन सक्छ। देखावटी बाहिर कीटाणु देखिँदैन, भित्री कीटाणुले मार्छ, असर पार्छ, गाह्रो गर्छ नि फेरि। किनकि गुरु शब्द यस्तो हो जसले गु शब्द अन्धकारस्य रु शब्द तन्निरोधक, अन्धकारबाट उज्यालोतिर जसले लिएर जान्छ नि हो त्यो गुरु हो। तर त्यही गुरुलाई चिन्नको लागि हामीलाई बडो कठिन हुन्छ। बाहिर देखावटी माला लगाएको हुन्छ, साधु जस्तो वेश हुन्छ। साधु हुआ तो क्या हुआ, माला पहरी 4,
बाहर भेष बना लियो भीतर भरी अङ्ग। बाहिर भेष चाहिँ साधुको जस्तो भयो अनि भित्र व्यवहार चाहिँ भित्र मन चाहिँ अङ्गार जस्तो कालो भयो भने त्यहाँ गुरु बनाएर काम लाग्दैन। त्यहाँ बनाउने अनि बन्ने दुईटै नर्कमा जान्छ। लोभी गुरु लालची चेला दुईटै नर्कमा ठेलमठेला हुन्छ। त्यसैले गुरु जानेर बनाउनु विचार गर्नुपर्छ, सोच्नुपर्छ। एकैचोटि आत्तिएर गुरु बनाउनु हुँदैन। वैश्य हो अनि तिमीले तिनलाई चन्दन अक्षता फूल आरती सहितले पूजा गर्यो। शुद्धसँग पकाएका पकवानहरू ती साधुहरूलाई भोजन गरायो। पवित्र पानी पिलायो। श्रद्धापूर्वक तिनीहरूलाई तृप्त बनाएपछि परमहंसहरू ती सबै ज्योतिहरूका पनि ज्योति परम ब्रह्म परमेश्वरलाई ध्यान गर्दै राति तिम्रै घरमा विश्राम गरे। अब हेर है, अनि तिनीहरूको अतिथि सत्कार गर्नाले तिमीलाई जुन पुण्य प्राप्त भयो त्यो पुण्यको बखान त म हजार मुखले पनि भन्न असमर्थ छु। चर अचर सृष्टिमा प्राणीहरू श्रेष्ठ छन्। प्राणीहरूमा बुद्धिजीवीहरू श्रेष्ठ छन्। बुद्धिमानहरूमा मनुष्य श्रेष्ठ छन्। मनुष्यहरूमा ब्राह्मण श्रेष्ठ कहिएका छन्। ब्राह्मणहरूमा पनि विद्वानहरू श्रेष्ठ हुन्छन्। विद्वानहरूमा पनि कृतबुद्धि यानि कि सही बुद्धि भएको मान्छे श्रेष्ठ हुन्छ। कृतबुद्धिहरूमा पनि ब्राह्मणको कर्म गर्नेवाला, कर्म गर्नेमा पनि ब्रह्म जान्नेवाला। यसै कारणले ब्राह्मणहरू पूज्य छन्। ती तिनै लोकमा श्रेष्ठ मानिन्छन् जसको संसर्गले ठुला ठुला पापहरू नाश हुन्छ। सत्वगुणी ब्रह्मवादी महात्माहरू जुन गृहस्थीको घरमा विश्राम गर्छन् त्यो गृहस्थीले जन्मदेखि बटुलेको पाप जति छ, जानेर अनजानमा गरेका पाप सबै नाश हुन्छ। हामी त घरमा ब्राह्मण साधु सन्त कोही आउनु भयो भने वास्ता कतै गर्दैन। को आयो को गयो कसले हेर्ने। तर त्यसो होइन। अतिथि ब्राह्मण सन्त विचार गर्नुहोस्, पहिले बुझ्नुहोस्। जुनलाई कुनै सांसारिक चिजमा लोभ छैन, मोह छैन, कुनै चिजमा आसक्ति छैन, धन दौलतमा आसक्ति छैन, सत्यवान छ, सम्पूर्ण प्राणीहरूको भलो गर्न चाहन्छ, त्यस्ता सन्त महापुरुष खोजेर पाइन त पाइँदैन। यो जुर्नै पर्छ। धेरै दुर्लभ मानव देहमा पनि यदि हामीले सन्तहरूको समागम गर्यौं, सन्तसँग बसेर सत्संग गर्यौं भने त्यो जीवन धन्य बन्छ नि। हो, तिमीले सन्तहरूको सेवा गर्यौ, सन्यासीहरूको सेवा गर्यौ अनि उनीहरूलाई रात्रिमा पनि आफ्नै घरमा विश्राम दियौ। त्यस्ता प्रकारले तिमीले पहिलेको 8औं जन्ममा सञ्चय गरिएको जुन पुण्य छ नि, त्यो पुण्य आफ्नो दाजुलाई देऊ। जुन पुण्यले त्यो नरकबाट छोड्छ। यस्ता प्रकारले दूतको वचन सुनेर उसले तुरन्तै सञ्चित आफ्नो पुण्य प्रसन्नतापूर्वक खुसी मनले दाजुलाई दियो अनि दाजु पनि नरकबाट निस्क्यो र त्यहीँ आइपुग्यो। पुष्पवृष्टिद्वारा देवताहरूले पूजा गर्न थाले। दुवै भाइ साथमा बसेर स्वर्गमा गए। दुवै भाइले सम्मानपूर्वक पुजिएका ती देवदूतहरू जसरी आएका थिए उसै गरी फर्किए। उनीहरूलाई स्वर्गलोकमा पुर्याए। वेद वाक्यको समान सारा मनुष्यलाई ज्ञान प्रदान गर्ने देवदूतको कुरा सुने त्यो वैश्य पुत्र पनि आफूले गरेको पुण्य दाजुलाई दिएर नरकबाट लिएर आयो। त्यसैले हे सौनक, यसरी आफूले गरेको पुण्य पनि अर्कालाई दिन सकिन्छ र अर्कालाई छुटकारा बनाएर नरकबाट, दुःखको सागरबाट निकालेर वैकुण्ठ लोक लिएर जान सकिन्छ। र हामीले पनि जानेर अनजानमा यदि गलत कर्म गर्यौं र जानेर पुण्य कर्म या अनजानमा पुण्य कर्म गरेका छौं भने ती सम्पूर्ण चीजहरू लेखाजोखा हुन्छन्। श्रद्धा, अनि ती जब जोखिन्छन् नि त्यतिखेर हाम्रो पुण्यको सञ्चय कस्तो हुन्छ, के हुन्छ त्यो वहीँ बताउँछ त्यो लोकमा जाँदाखेरि। र आफूले गरेका पुण्य अर्कालाई दिएर त्यसलाई पनि आफ्नो लोकमा लिएर आउन सकिन्छ। तर पुण्य प्राप्त हुने अनि हामीलाई पनि मोक्ष प्राप्त गर्ने, सम्पूर्ण देवताहरूद्वारा पूजित हुने, देवताहरूद्वारा वन्दनीय हुने एउटा ठुलो सुनौलो मौका पनि। र यसरी आफूले पुण्य कर्म गर्यो भने
हे विकुण्डल पक्कै पनि मनुष्यहरू यस संसारमा दुःख कष्ट पीडा भोग्नु पर्दैन, सिधै वैकुण्ठ लोक जान पाउँछ। श्रोता, र यसरी माघ महात्म्यको दिव्य कथा प्रसङ्ग, विकुण्डल अनि देवदूतको संवाद र साथै दाजु श्री कुण्डललाई विकुण्डले आफ्नो पुण्य प्रदान गरेर वैकुण्ठ लोक लिएर गएको दिव्य प्रसङ्ग हामीले श्रवण गर्यौँ। आगामी दिनमा फेरि अन्य प्रसङ्गहरूलाई लिएर उपस्थित हुनेछु। भोलि अर्को प्रसङ्ग हामी अवश्य सुन्नेछौँ। आजको लागि पनि बिदा माग्न चाहन्छु। सम्पूर्ण जसले पनि यो सुनेर बस्नुभएको छ र सुन्नको लागि आग्रह गरिदिनु भएको छ भने उहाँहरू सबैको कल्याण गर्नुहोस्। भगवान् पशुपतिनाथले सबैको मनोकामना पूर्ण गरिदिनुहोस्, यही कामना गर्दै बिदा माग्छु। हस्त। जय श्री राधे, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।